अहिलेको सरकारले अघिल्लो सरकारले गरेका हालैसम्मको सबभन्दा ठुलो सहयोग सन्धि सम्झौता एमसिसीलाई यो सदनबाट पारित गर्ने बारे सरकारको उदासीनता देखिएको छ। नीति तथा कार्यक्रममा यसलाई समावेश गरेर गैर जिम्मेदारी र जवाबदेहिताका साथ सरकार अग्रसर हुन सकेको छैन। यही सदनमा प्रस्तुत गरेर पारित गर्ने प्रक्रिया अघि बढाउन माग गर्दछु। पूर्ववर्ती सरकारले गरेका निर्णय सम्झौता उल्लङ्घन गर्दै जाने हो भने यस प्रवृत्तिले गलत नजिर स्थापित हुन सक्ने पनि चेतावनी दिन चाहन्छु। नेपाली भूमि अतिक्रमण खास गरेर डिम्बिया धुरा लिपुलेख कालापानीबारे नीति कार्यक्रममा उल्लेख भएको विषय सकारात्मक छ, तर यो अपूर्णीय पनि छ। मित्रराष्ट्र भारत चीन दुवै मुलुकले सन् 2015 गरेको सहमति अनुरूप नेपाली भूमिमा भारतबाट सडक निर्माण गर्ने कार्य गरेको छ। दुवै छिमेकी मुलुकबीच भएको सहमतिको नेपाली काङ्ग्रेसले तत्कालै विरोध जनाएको र सुशील कोइरालालाई प्रधानमन्त्री हुनुभएको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले प्रोटेस्ट नोट समेत पठाएको म स्मरण गर्न चाहन्छु। नेपाली भूमिमा भएको अतिक्रमण र सडक निर्माणबारे छिमेकी मुलुक मित्र राष्ट्र चिनसँग समेत उच्च स्तरमा सार्थक परिणाममुखी वार्ता गरी समस्याको समाधान गर्नुपर्दछ।